नमस्कार। यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेडुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। दलहरूलाई घोषणापत्र सार्वजनिक गर्ने चट्टारो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति व्यवस्थामा माओवादीको जोड। आत्मनिर्भर अर्थतन्त्रमा समाजवादीको लगाव। कार्यान्वयनमा भने चुनौती। मनाङ र मुस्ताङ बाहेकका सबै जिल्लामा समानुपातिक मतपत्र ढुवानी सम्पन्न। मतदाता सूचीमा आयोगको जोड। सामाजिक सञ्जालको अनुगमनलाई पनि तीव्रता दियो। उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै छठ पर्व सम्पन्न। मतदातासँग भावनात्मक रूपमा नजिकिन उम्मेद्वार पनि पूजामा सहभागी। भारतको गुजरातमा झुलुङ्गे बुल चुडिँदा कम्तीमा 141 जनाको मृत्यु। नदीमा बेपत्ताको खोजी कार्य जारी। मृतक र बेपत्ताको परिवार तथा घाइतेलाई राहतको घोषणा। र जारी प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा प्रदेश 1लाई हराउँदै पुलिसको लगातार दोस्रो जित। गण्डकीले पनि सुदूरपश्चिमलाई 69 रनले हरायो। भोलि पनि 2 खेल हुने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राप्रपाले आज प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन 2079 को लागि घोषणापत्र सार्वजनिक गरेका छन्। घोषणापत्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिदेखि आत्मनिर्भर अर्थतन्त्र निर्माणको प्रतिबद्धतासम्म दलहरूले जाहेर गरेका छन्। के विषय समेटिएका छन् त उनीहरूका घोषणापत्रमा? एक रिपोर्ट। सोमबार 3 राजनीतिक पार्टी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गर्दै आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने प्रतिबद्धता जाहेर गरेका छन्। तीनवटै पार्टीले आर्थिक एजेन्डामा कृषि, रोजगारी र संरचनागत सुधार गरी अर्थतन्त्र बलियो बनाउने घोषणा गरेका हुन्। नेकपा माओवादी केन्द्रले आगामी निर्वाचनको घोषणापत्र मार्फत वित्तीय संघीयता पूर्ण रूपमा कार्यान्वयन गरी सातै प्रदेशलाई आत्मनिर्भर अर्थतन्त्रको आर्थिक एकाइका रूपमा विकास गर्ने घोषणा गरेको छ। घोषणापत्र पढ्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको मुख्य काम भनेको आर्थिक क्रान्ति भएको बताएका छन्। नेपालको आर्थिक समृद्धि र विकासको निम्ति केन्द्रित हुने बताएका प्रचण्डले नेपालको अर्थ प्रणाली सामान्य तरिकाले परिवर्तन हुन सम्भव नभएको बताए। अध्यक्ष प्रचण्डले वैदेशिक सैन्य गठबन्धन नगर्ने, 2 अङ्कको आर्थिक वृद्धि गर्ने, कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने, कृषियोग्य जमिन बाँझो राख्ने प्रणालीको अन्त्य गर्ने, सामूहिक कृषि प्रणाली मार्फत कृषि उत्पादन वृद्धि गर्ने घोषणा गरे। त्यस्तै किसानलाई बाली लगाउनुभन्दा अगाडि नै मल उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका उनले रासायनिक मलको प्रयोग कम गर्न, जैविक र प्राङ्गारिक मल उत्पादन गरी जैविक खेती प्रणालीलाई प्रोत्साहन गर्ने बताए। कृषि उत्पादनको उचित मूल्य तोक्ने र प्रत्येक प्रदेशमा 2वटा औद्योगिक केन्द्र स्थापना गर्ने, हरेक पालिकामा 1 औद्योगिक ग्राम निर्माण गर्ने, वैदेशिक रोजगारबाट फर्केका युवालाई रोजगारी र उद्योग खोल्न छुटको व्यवस्था गर्ने उल्लेख गरे। कुनै पनि प्रकारको वैदेशिक सैन्य गठबन्धनबाट मुक्त गरी नेपाललाई शान्ति क्षेत्रको रूपमा स्थापित गर्ने, 2 अङ्कको आर्थिक वृद्धिको आधार निर्माण गर्ने, कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने, कृषियोग्य जमिन बाँझो राख्ने स्थितिको अन्त्य गर्ने, जग्गा एकीकरण, चक्लाबन्दी र सामूहिक खेती मार्फत कृषि उत्पादन वृद्धि गर्ने, बाली लगाउन अघि नै कृषि मल खेतबारीमा पुग्ने व्यवस्था गर्ने, माटोमा प्राङ्गारिक तत्त्व बढाउन बायोचारको उत्पादन र प्रयोगलाई प्रोत्साहन दिने। त्यस्तै सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले चुनावी घोषणापत्र सार्वजनिक गर्दै 12 महिना वर्षभर नै कर तिर्ने करदातालाई 1 महिनाको कर फिर्ता गर्ने घोषणा गरेको छ। नेपाली ध्वजावाहक पानी जहाज सञ्चालन ल्याउन पहल गर्ने, अन्तर्राष्ट्रिय विमानस्थललाई विस्तार तथा स्तरोन्नति, निजगढमा अत्याधुनिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत सबै आन्तरिक विमानस्थलहरूलाई अत्याधुनिक, व्यवस्थित, सुविधा सम्पन्न र सुरक्षित हुने गरी विस्तार तथा आधुनिकीकरण गर्न पहल गरिने बताइएको छ। बाह्य र आन्तरिक पर्यटन र मागको प्रक्षेपणका आधारमा नेपाल वायु सेवा निगमका विमानको सङ्ख्या बढाइने घोषणा गरिएको छ भने 50 करोड लगानी गर्न सक्नेलाई विदेशी लगानीकर्ता परिचय पत्र उपलब्ध गराउने योजना अघि सारिएको छ।
मुलुकमा उत्पादनमूलक, रोजगारीमूलक तथा प्रतिफलयुक्त क्षेत्रलाई विकास गर्न सरल ब्याज दरमा सार्वजनिक ऋण परिचालन गरिने महासचिव डाक्टर बेदुराम भुसालले बताए। हामी सरकारमा रहने अवस्था भयो भने हामी यी हाम्रा प्रतिबद्धताहरूलाई कार्यान्वयनमा उतार्छौँ। यदि हामी सरकारमा रहेनौँ भने हामीले हाम्रा आवाजको रूपमा, जनताको आवाजको रूपमा हामी जनताका प्रतिनिधिको हिसाबले जनताको आवाजका रूपमा हामी उठाइरहन्छौँ। हाम्रो तर्फबाट हामीले पहल गरिरहन्छौँ भनेका छौँ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी 5 वर्षमा रोजगारी तथा आय आर्जनका अवसरहरू वृद्धि गरी उपभोग तथा बचत गर्ने र क्षमता वृद्धि गर्ने घोषणा गरेको छ। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी 5 वर्षभित्र आर्थिक वृद्धि दर 8% पुर्याउने बताए। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गर्ने, स्वदेशी उत्पादनमा कर घटाइने र सुविधा बढाइने, कच्चा पदार्थ आयात नगरी नहुने अवस्थामा मात्रै आयात भन्सार दर र अन्तशुल्क कम गरी स्वदेशी उद्योगहरूको उत्पादन क्षमता बढाइने विषय पनि राप्रपाले समेटेको छ। अभिभावकीय संस्थाको रूपमा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको 2 तहको शासकीय संरचना, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र एक व्यक्तिले 2 कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष, प्रधानमन्त्री जस्तो कार्यकारी पदमा बस्न नपाउने व्यवस्था। घोषणा पत्र मार्फत राप्रपाले राज संस्थालाई अभिभावकीय संस्थाको रूपमा राख्नुपर्ने बताएको छ। त्यस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक संसद हुनुपर्ने उल्लेख गरेको छ। त्यसैगरी प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको 2 तहको शासकीय संरचना हुनुपर्ने राप्रपाको एजेन्डा छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन केन्द्रित गरी राजनीतिक दलहरूले आफ्नो 5 वर्षे घोषणापत्र सार्वजनिक गर्ने क्रम जारी रहेको छ। सबै दलहरूले वैदेशिक लगानीकर्तालाई लगानी मैत्री वातावरणमा विश्वस्त तुल्याउन लगानी मैत्री कानुनहरूको निर्माण गर्ने, सार्वजनिक खर्च प्रणालीलाई सूचना प्रविधिमा आधारित बनाई थप मितव्ययी र पारदर्शी बनाउने योजना ल्याउने जस्ता योजनालाई नै समेटेका छन्। आगामी निर्वाचनका लागि उम्मेद्वारहरूले कार्तिक 17 गतेदेखि मङ्सिर 1 गतेसम्म निर्वाचन प्रचार प्रसार गर्न सक्ने व्यवस्था रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आचार संहिता 2079 को दफा 13 मा राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने आचरणको व्यवस्था गरिएको छ। त्यस्तै आयोगले आचार संहिताको प्रभावकारी कार्यान्वयन भए नभएको सम्बन्धमा अनुगमन गर्दै संयमता हुन आग्रह गर्दै आएको छ। त्यस्तै आयोगले कुनै पनि साम्प्रदायिक विद्वेष फैलाउने गरी प्रचार प्रसार नगर्न सम्बद्ध पक्षहरूलाई अनुरोध समेत गरेको छ। यसैबीच आयोगले मनाङ र मुस्ताङ बाहेकका सबै जिल्लामा समानुपातिक तर्फको मतपत्र ढुवानी सम्पन्न भएको जनाएको छ। करिब 8 करोड मतपत्र आवश्यक पर्नेमा सोमबारसम्म करिब 7 करोड मतपत्र छपाई भइसकेको जनाएको छ। अब बाँकी समाचार। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन आउन अब मात्र 20 दिन बाँकी छ। चुनाव प्रचार प्रसारका लागि घर दैलोसँगै सामाजिक सञ्जालको प्रयोग पनि हत्ते बढेको छ। आचार संहिता कार्यान्वयनमा आक्रामक बनेको निर्वाचन आयोगले सामाजिक सञ्जालको अनुगमन कसरी गरिरहेको छ त एक रिपोर्ट। तपाईहरुमध्ये कतिले ख्याल गर्नु भएको छ? पछिल्लो केही दिन यता हामी अधिकांशले फेसबुक लगइन गर्न साथ कुनै न कुनै उम्मेदवारको चुनावी पोस्ट टाइमलाइनमा आउने गर्दछ। नेताहरू भोट माग्न तपाईको घर दैलोमा आउन बाँकी नै होला, तर उनीहरूको चुनावी एजेन्डा फेसबुक मार्फत तपाईसम्म आइसकेको हुन सक्छ। चुनाव प्रचार प्रसारमा स्वतन्त्र उम्मेदवारदेखि शीर्ष नेताहरू समेत व्यस्त छन्। एकैपटक धेरै मानिससम्म पुग्न सकिने भएकाले पनि पाकादेखि युवा नेता तथा उम्मेदवारहरूले चुनाव प्रचारको महत्त्वपूर्ण माध्यम सामाजिक सञ्जाललाई बनाएका छन्। सामाजिक सञ्जाल चुनाव प्रचार र मतदाता समक्ष पुग्ने सजिलो माध्यम बनेको छ। यो सामाजिक सञ्जालमा आम जनताको पहुँच छ के। डे टु डे चाहिँ सबैको हातमा मोबाइल छ अहिले, हरेक नेपालीको हातमा। धेरै चाहिँ कुन इन्टरनेटको पहुँच पनि छ हैन। सबैले देश विदेशबाट सबै उम्मेदवारले भनेका कुरा हैन, जनताको चाहना इच्छालाई जोड्न सक्ने पहुँच भनेको सामाजिक सञ्जाल। संसदीय निर्वाचनको मिति नजिकै जाँदा फेसबुक, ट्विटर, टिकटक लगायतका सामाजिक सञ्जाल चुनावमय बनेको छ। राजनीतिक दल, नेता कार्यकर्ता र उम्मेदवारको सामाजिक सञ्जाल अकाउन्ट पूर्ण रूपमा चुनाव लक्षित प्रचार सामग्रीले भरिएको छ।
उम्मेद्वारहरूले घर दैलो सँगसँगै सामाजिक सञ्जालमा आफ्नो पोस्टहरू डलर तिरेर बुस्ट गर्दै धेरैभन्दा धेरै दर्शकसम्म पुग्ने प्रयास गर्दै आएका छन्। ठुलै रकम खर्चेर आफ्नो चुनावी एजेन्डा जनताको हातमा पुर्याइरहेका छन्। चुनाव लक्षित भिडियो पोस्टहरू पैसा तिरेर बुस्ट गरिरहेका छन्। धेरै अडियन्स भएका ग्रुप पेज मार्फत पनि चुनाव प्रचार गर्न भ्याएका छन्। निर्वाचन आचार संहिताको दायरामा रहेर उम्मेद्वार वा दलले सामाजिक सञ्जाल मार्फत चुनाव प्रचार गर्न पाउँछन्। तर यसपटक सामाजिक सञ्जालमा कुन उम्मेद्वारले के कति परिणाममा प्रचार गरे र खर्च गरेका छन् त्यसको तथ्याङ्क राख्ने र खर्च समेत झिकाउने तयारीमा आयोग छ। यसका लागि मेटा कम्पनीसँग सहकार्य भएको आयोगले जनाएको छ। फेसबुकबाट र टिकटकबाट भएका कुराहरूको विज्ञापनको रकम त्यो सम्बन्धित उम्मेदवारले कति खर्च गर्यो, त्यसमा कति पे गर्यो भनेर हिसाब लिन सक्ने गरी हामीले मेटा कम्पनीसँग आयोगले सहकार्य गरिसकेका छ। त्यो रेकर्डमा आउँछ, त्यो नआउने होइन। उहाँले भोलि पेस गरेको चाहिँ अथवा उहाँलाई कसैले स्पोन्सर गरेर त्यो त्यस्ता साइटबाट आएको छ भने पनि उहाँकै नाममा खर्च दर्ज हुन्छ। निर्वाचन आचार संहिता कार्यान्वयनमा आक्रामक बनेको सामाजिक सञ्जालको अनुगमनमा छुट्टै संयन्त्र नै बनाएर लागि परेको निर्वाचन आयोगले काम कति प्रभावकारी हुन्छ भन्ने विषय चासोपूर्ण बनेको छ। सामाजिक सञ्जाल र यसको प्रयोगको बृहत्तरता र प्रविधिमा अझै पनि कमजोर हाम्रो देशको संयन्त्रले उम्मेद्वारमाथि कसरी नियमन गर्छ? उम्मेद्वारको शुभचिन्तक कार्यकर्ताले समेत पैसा तिरेर सामाजिक सञ्जालमा चुनाव प्रचार प्रसार गर्ने होड चलिरहँदा आयोगले यसको नियमन कसरी गर्छ भन्ने अन्योलता भने कायमै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। उतार चढावपूर्ण सम्बन्ध बेहोरेका पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई यो निर्वाचनले पुनः एक ठाउँमा ल्याइदिएको छ। कुनै समय प्रचण्डसँगको यात्रा तागेर चर्को आलोचनामा उत्रिएका बाबुराम अहिले उनैलाई प्रगतिशील देख्न थालेका छन्। प्रचण्डलाई भावी प्रधानमन्त्रीकै रूपमा हेर्न थालेका उनले आफ्नो निर्वाचन क्षेत्र समेत प्रचण्डका लागि त्याग गरेका छन्। एक रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र हाल नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीचको व्यक्तिगत सम्बन्ध पर्याप्त आरोह अवरोहले भरिएको छ। प्रचण्डको सहयात्रीका रूपमा जनयुद्ध हाकेका बाबुराम माओवादी शान्ति प्रक्रियामा आए लगत्तै प्रचण्डको छायाका रूपमा देखिएका थिए। दुई नेता एकअर्कामा यति धेरै नजिक थिए कि प्राय एकसाथ देखिने उनीहरूको वेशभूषा पनि उस्तै हुने गर्दथ्यो। तर 2072 असोज 9मा हठात पत्रकार सम्मेलन गरेर माओवादीबाट अलग भएको घोषणा गरेका बाबुराम भट्टराईले नयाँ शक्ति नामक पार्टी नै गठन गरे। संविधान निर्माणको महत्त्वपूर्ण जिम्मेवारी पूरा गरेको एक साता नबित्दै अचानक माओवादी त्यागेका उनले त्यसपछि सबैभन्दा बढी प्रहार कसैमाथि गरे भने त्यो प्रचण्ड नै थिए। यसैको श्रृङ्खला 2077 साल असोज 22 गते पालुङटार नगरपालिका 6 को पौवाटारमा प्रचण्डमाथि 9 अर्बको भ्रष्टाचारको आरोप बाबुरामले लगाए। यो आरोप प्रमाणित नभए झुन्डिन तयार रहेको बताएका उनले अहिले सोही ठाउँबाट प्रचण्डलाई भोट मागिरहेका छन्। प्रचण्ड जिताउन चुनावी कमान्डर बनेर सोही क्षेत्रमा समय व्यतीत गरिरहेका उनले आइतबार मात्रै गोर्खाको बाँकी विकास र समृद्धिको सपना पूरा गर्न प्रचण्ड बाहेक अर्को विकल्प नभएको बताए। यति मात्र नभएर प्रचण्डलाई गोर्खाबाट चुनाव लडाउने विषय आफ्नो पहिलेदेखिको चाहना भएको बताएका उनले गोर्खा क्षेत्र नम्बर 2 प्रचण्डलाई हस्तान्तरण गर्न पाउनु आफ्ना लागि ठूलो गर्वको विषय भएको समेत भन्न भ्याए। अबको प्रधानमन्त्री प्रचण्ड भएको बताएका उनले उनी जति प्रगतिशील अन्य नेता नै नभएको सम्म बताए। अन्यथा नमान्नु होला, उहाँहरू कमल प्रचण्ड भोलिको प्रधानमन्त्री, सुरेन्द्र राज पाण्डे भोलिको मुख्यमन्त्री, यही क्षेत्रले प्रधानमन्त्री पनि मुख्यमन्त्री पाइसकेपछि हाम्रो विकासका सपना कसरी पुरा नहोलान्? नेपालको अहिलेको सन्दर्भमा सबभन्दा पपुलर मान्छे, सबभन्दा गतिशील व्यक्ति, सबभन्दा चर्चित व्यक्ति जसलाई भेट्ने काठमाडौँदेखि पत्रकारले आएर बिहानभरि घेरिरहेका छन्, त्यो भनेको कमल प्रचण्ड नै हो। आफूबाट छुटेर गएपछि बाबुरामबारे प्रचण्डका टिप्पणी पनि कम तीखा थिएनन्। बाबुराम जस्तो अप्ठ्यारो मान्छेलाई आफूले 25 वर्ष झेलेको बताएका उनले कोही कसैले 1 वर्ष झेलेर देखाउन चुनौती नै दिने गर्थे। अहिले उनी आफूमाथि लगाएका सारा आरोपको 7 खुन माफ गरेर आफूले जति बाबुरामलाई अरू कमैले बुझेको बताउन थालेका छन्। अहिले उनीहरू बीच किन प्यार जोडियो प्रश्नको बीचमा दुवैजना छन्।
खास गरी राजनीतिक वृत्तमा प्रचण्डबाट बाबुरामले दुईवटा आश्वासन पाएको चर्चा हुने गरेको छ। एक, भावी राष्ट्रपति, दुई, पार्टी अध्यक्ष प्रचण्डसँग मिलेर अहिले चुनाव नलड्ने र आफ्नो सुरक्षित क्षेत्र प्रचण्डलाई सुम्पेर मङ्सिरपछि राष्ट्रपति हुने योजनामा बाबुराम रहेको विश्लेषण गर्नेहरू पनि छन्। अर्कातर्फ आफ्नी छोरी मानिसीको जितका लागि आवश्यक गठबन्धनका लागि समेत बाबुराम लोलोपोतो गरिरहेको तर्क गर्नेहरूको संख्या पनि कम छैन। तर जे होस्, पछिल्लो समय बाबुराम प्रति प्रचण्ड पनि बढी नै अनुग्रहित सुनिन थालिसकेका छन्। हामी सहयोद्धा कमरेड बाबुराम भट्टराईले जे भन्नुभयो, उहाँ हुन त अब सधैँ एउटै मान्छे एउटै उसमा भइराख्नुपर्छ भन्ने छैन भन्नुभयो। त्यो उदारता उहाँले र त्यो एउटा एक किसिमको चाहिँ आफ्नो भावना उहाँले व्यक्त गर्नुभयो। तर मलाई चाहिँ फेरि यहाँ ल्याएर तँ चाहिँ यहाँ हुनपर्छ भनेर उहाँले पनि जोड गरेर भन्नुभयो। म उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। राजनीतिक विश्लेषकहरूले भन्ने गरेको नेपाली राजनीतिमा केही असम्भव नहुने उक्ति र स्वयं नेताहरूकै कोही स्थायी शत्रु नहुने बोली यो व्यवहारमा चरितार्थ भएको छ, जसले बाबुरामले आश्वासन पाएको कुरालाई नकार्न सकिन्न भने उनी उल्लेखित कुनै पदमा आए भने पनि अचम्म मान्नुपर्ने अवस्था छैन। तर बारम्बार कहिले प्यार नै प्यार अनि कहिले पानी बारबार हुने प्रचण्ड बाबुरामको सम्बन्ध के अब चाहिँ दिगो हुन लागेको हो त? त्यो हेर्न भने केही समय पर्खिनुको विकल्प छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँका 10 निर्वाचन क्षेत्रमध्ये अन्यको तुलनामा क्षेत्र नम्बर 7 को चर्चा कम हुने गरेको छ। चुनावी माहौलले ध्यान तान्न नसकेको आकलन भइरहँदा यो क्षेत्रमा पुरानादेखि नयाँ पुस्ताका कम्युनिस्ट नेता चुनावी मैदानमा छन्। एक रिपोर्ट। काठमाडौँ क्षेत्र नम्बर 7 मा यसपटक नयाँ र पुराना कम्युनिस्ट नेताहरूबीच प्रतिस्पर्धा हुँदैछ। नेकपा एमालेबाट राजनीतिक यात्रा सुरु गरेका राजेन्द्र श्रेष्ठ हुँदै श्यामकुमार घिमिरे र माओवादीकी मानुषी एमी भट्टराईबीच कडा भिडन्त हुने देखिन्छ। साथै रामवीर जस्ता परिचित अनुहार पनि स्वतन्त्र रूपमा चुनावी मैदानमा हुँदा रोचक प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। यो क्षेत्रको चुनावी इतिहास हेर्दा कम्युनिस्टको पकड रहेको पुष्टि हुन्छ। देश शान्ति प्रक्रियामा आइसकेपछि यहाँ 15 वर्षदेखि निरन्तर कम्युनिस्टले नै चुनाव जित्दै आइरहेको छ। 2064 को निर्वाचनमा माओवादी केन्द्रकी हिसिला एमीले जित हात पार्दा 70 र 74 मा नेकपा एमालेका रामवीर मानन्दर विजयी भए। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईकी पत्नी हिसिला मन्त्री बन्ने सिडी बनेको यस क्षेत्रबाट यसपटक पनि उनी भट्टराई खलक्कै पुत्री मानुषी एमी भट्टराई गठबन्धनको तर्फबाट चुनावी मैदानमा हुमिएकी छिन्। बाबुरामकी छोरी भएकै कारण मानुषीले टिकट पाएको भन्ने बाहिर चर्चा चलिरहँदा बाबुराम भने प्रचण्डकै निर्वाचन क्षेत्रमा केन्द्रित भइरहेका छन्। बाबुरामले देखिने गरी छोरीको लबिङ गरेको कतै देखिएको छैन। मानुषी आफैमा नेतृत्व हो भन्ने देखाउन सार्वजनिक रूपमा भट्टराई दम्पति कतै हिँडेको देखिएका छैनन्। यद्यपि निर्वाचन आयोगको कार्यविधि अनुसार कार्तिक 18 पछि उनीहरू छोरी जिताउन कसरी लागे पर्छन् भन्ने चाहिँ हेर्न बाँकी नै छ। काङ्ग्रेससँग गठबन्धन हुने भएपछि नै चुनावी तयारीमा लागेका जनता समाजवादी पार्टीका तत्कालीन मन्त्री राजेन्द्र श्रेष्ठलाई यो चुनाव प्रतिस्पर्धाको विषय बनेको छ। गठबन्धनको आशमा चुनाव जित्ने सुनिश्चित गरेका श्रेष्ठ अहिले एक्लै मैदानमा छन्। रैथाने भएको हिसाबले उनलाई नचिन्ने कमै भए पनि पार्टीको सङ्गठन त्यति बलियो नहुँदा उनलाई निर्वाचन जित्न चुनौती छ। यद्यपि उनी आफू बाघ भएको र अन्य दललाई स्यालको संज्ञा दिँदै भोट मागिरहेका छन्। बाघ चाहिँ गर्जिएन भने स्यालहरू पनि कराउन थाल्छन्। तर जब बाघले आफ्नो गर्जन सुरु गर्छ सबै स्यालहरू भागाभाग हुन्छ। त्यसैले हाम्रा कार्यकर्ताहरू गर्जियो भने एमालेका कार्यकर्ता पनि भागाभाग, अरू गठबन्धन सठबन्धन सबैका कार्यकर्ताहरू भागाभाग हुनेछ। त्यसकारण हाम्रो स्थिति मजबुत गर्नलाई अझै तपाईहरू लाग्नुहोस्, हामी गर्न सक्छौँ। 2036 सालदेखि एमालेको भातृ सङ्गठन अनेरा सोब्यूबाट राजनीतिक सुरु गरेको पुराना कम्युनिस्ट नेता श्याम घिमिरे शैक्षिक पृष्ठभूमिका हुन्। शिक्षक सङ्गठन, किसान सङ्गठन, जी फन्ड हुँदै पार्टीको आन्तरिक राजनीतिमा सक्रिय घिमिरे ग्रामीण मतदाताबीच रुजेका भए पनि बजार क्षेत्रमा उनी परिचित छैनन्। एमालेको पकड क्षेत्र मानिए पनि नयाँ मतदाता बढ्दा भने उनलाई केही चुनौती थपिएको छ। हरेक यो 7 नम्बर वडाका नयाँ घर जुन पछि बनेका घर बाहेक पुराना घरहरूमा हरेकको घरमा मैले पानी खाने, खाना खानेदेखि लिएर सबै कुरामा त्यहाँ सँगै सुत्ने, एउटा चाहिँ नि बस्ने एउटा पारिवारिक सम्बन्ध 7 नम्बर क्षेत्रका जनतासँग मेरो छ। त्यस कारणले
तल्लो बेडमा जाँदाखेरि श्याम घिमिरे भन्दा पनि मलाई किरण शर्मा भन्न उहाँहरूले मलाई गुरु यो कम्युनिस्ट पार्टीमा लगाउने गुरु हो, कुनै पनि हालतमा गुरुको लागि हामीले सहयोग गर्नुपर्छ भन्न उहाँहरू मरिहत्ते गरेर मलाई भन्दा पनि उहाँहरूलाई बढी चिन्ता छ कि यो नेकपा एमालेको श्यामकुमार घिमिरेलाई सबैभन्दा बढी मत कसरी दिलाउन सकिन्छ भनेर उहाँहरू लागि पर्नु। एमालेबाट दुई पटक निर्वाचित भएर राज्यमन्त्रीसम्म भइसकेका रामवीर मानन्दरले पनि स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। पटक क्षेत्र नम्बर 7 का बासिन्दाको मन जितेका उनले पुनः एकपटक जनताको नाडी छाम्न चाहेका हुन्। स्वतन्त्रको मौलाएको आकर्षण काङ्ग्रेसको छुट्टै आफ्नो उम्मेदवार नभएको र दलभित्रको अन्तर्द्वन्द्व नै आफ्नो जितको मुख्य सूत्र भएको मानन्दरको दाबी छ। मैले भने रौँ केलाएर बसेको जनताले मेरो पनि रौँ केलाएको छ, मेरो पनि मलाई पनि थाहा छ। म 30 वर्ष अगाडिदेखि कुन चाहिँ धरातलबाट उभिएर यो ठाउँसम्म आइपुग्यो, जनताले जिताएको मान्छे, जनताको प्यारो मान्छे, जनतासँग सेवक भएर काम गरेको मान्छे हो। त्यसकारण मलाई के लाग्छ भने जनताले सबैको आनी बानी थाहा छ। एक सुगा राखेको छैन तपाईँको अहिले चुनाव लड्ने मान्छेहरूले, एक सुगा मेरो ठाउँको लागि त्यो विकासको लागि एक सुगा दाम राखेको छैन। सरकारमा बसेको बाउ प्रधानमन्त्री के अरे सबै कुरा खोइ त भने ए बाबा ल्याउनु पर्दैन बजेट, कमसेकम पनि यो बाटोको अलिकति पिच गरिदियो, यो बाटोमा चाहिँ ढल राखिदियो, यो बाटोमा पानी राखिदियो, यो बाटोमा केही गरिदियो भनेर भावना हुनुपर्छ। खालि भोट मात्र माग्न हो नि मेरो चुनाव क्षेत्रमा जनताले, अनि जितेपछि कहाँ गयो। मानन्दरसँगै 16 जना स्वतन्त्रले उम्मेदवारी दिएको काठमाडौँ 7 मा जम्मा 29 जना संसदको ढोका खोल्न चाहन्छन्। 61,000 भन्दा बढी मतदाता रहेको यो क्षेत्रमा महानगरको 16, 17, 18 र 25, नागार्जुनको 1, 2, 3 र तारकेश्वरको 3, 4, 5 गरी जम्मा 10 वटा वडा पर्छन्। काठमाडौँ 7 मा निर्णायक मत काङ्ग्रेसको छ। पूर्ण रूपमा गठबन्धनको आकार देखिएको त्यहाँ माओवादी, काङ्ग्रेस र एकीकृत समाजवादीका एक उम्मेदवार छन्। योभन्दा अघिको चुनावमा पनि राप्रपालाई छोडिदिएको काङ्ग्रेसले रूपमा भोट हाल्न नपाएको 10 वर्ष भइसक्यो। यस्तो अवस्थामा काङ्ग्रेसका कार्यकर्तालाई गठबन्धनले कसरी विश्वस्त पार्लान्? इमान्दार गठबन्धन भए मानुषले चुनाव जित्ने सम्भावना छ, तर विद्रोही बन्न सक्ने काङ्ग्रेसको भोटले भने उनलाई थप समस्यामा पर्ने देखिन्छ। यो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला, काठमाडौँ। उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व समापन भएको छ। जनतासँग भावनात्मक रूपमा नजिक हुन संसदीय निर्वाचनका उम्मेद्वारहरू पनि छठका कार्यक्रममा पुगेर आफ्नो लागि मत माग्न भ्याए। समग्रमा कस्तो रह्यो त यस वर्षको छठ? एक रिपोर्ट। उदाउँदो सूर्यलाई अर्घ दिएसँगै यस वर्षको छठ पर्व विधिवत रूपमा समापन भएको छ। लगातार 4 दिनसम्म निराहार व्रत बसी सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व समापन भएको छ। पहिलो दिन नहाय खाय, दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो तथा चौथो दिन र अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ दिएर यो पर्व विधिवत रूपमा सम्पन्न गरिएको छ। छठ निकै कठिन पर्व मानिन्छ। 4 दिनसम्म मनाइने यस पर्वमा व्रतालुले 2 दिन बिना अन्न पानी भोग व्रत सम्पन्न गर्नुपर्ने परम्परा छ। यो पर्वको तेस्रो दिन सन्झिया घाटमा अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछि व्रतालु महिला र पुरुषहरू राति घाटमै जागराम बस्ने गर्छन्। केही व्रतालु भने सूर्यलाई अर्घ दिन भनी ल्याएको प्रसाद लिएर आफ्नो घरमै फर्कने परम्परा छ। त्यसको भोलिपल्ट तथा अन्तिम दिन यसै गरी उदाउँदो सूर्यलाई अर्घ दिएपछि समापन गर्ने परम्परा छ। यो पर्वमा विधिवत रूपमा व्रत बसी सम्पन्न गर्नाले विभिन्न रोगको नाश हुने र निसन्तान दम्पतिले सन्तान प्राप्ति गर्ने जनविश्वास रही आएको छ। मान्यता पूरा हो गेल कि मान्यता पूरा होइबला हो गेल कोही लागि मान्दै छ। इससे पहले भी यहाँ छठ पबनी कई साल से करी रहा 5 साल से पानियों में खड़ा हो पानी में खड़ा न। पछिल्लो समय छठ पर्व तराई मधेसमा मात्र नभई अन्य क्षेत्र तथा समुदायमा पनि विस्तार हुँदै गएको छ। त्यसो त यसअघिको अघिल्ला वर्षहरूमा कोरोना भाइरस लगायतका कारण छठ पर्व मनाउन नपाएकाहरूले समेत यस वर्ष निर्धक्कका साथ खुसी भई यो पर्व मनाएका छन्। हर्षोल्लासका साथ चाहिँ हाम्रो यो मधेसमा तराईमा चाहिँ यो पर्वलाई मनाउने प्रचलन छ। यो व्रतालुहरू चाहिँ पूर्ण रूपले पानी पनि नखाएर व्रतमा बस्ने प्रचलनहरू रहेको हाम्रो यो छठ पूजाको रहेको छ भन्ने चाहिँ।
यस वर्षको छठमा रोचक दृश्य त यो थियो कि आगामी मङ्सिर 4 गतिको लागि चुनावी मैदानमा उत्रेका उम्मेद्वारहरू पनि छठघाटमा व्रतालुहरूसँग रमाउँदै भोट मागिरहेका थिए। कतिपय छठ कार्यक्रमहरूमा त उम्मेद्वारहरूले आचार संहिता विपरीत पम्पलेटहरू पनि टाङ्न भ्याएका थिए। जनतासँग भावनात्मक रूपमा नजिक हुन कतिपय उम्मेद्वारहरूले विधिवत रूपमा यो पर्व मनाएका थिए। छठ यस्तो पर्व हो जसले आपसी सद्भाव बढाउनुको साथै विभिन्न जात जातिमा एकरूपता ल्याउने पनि काम गरिरहेको छ। तराई मधेसको सबैभन्दा ठुलो महापर्व छठ पर्व। यस वर्षको छठ पर्व विधिवत सम्पन्न भएको छ। सुरु दिन व्रतालुहरू नहाय खाय गर्ने, त्यसपछि दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिने र चौथो तथा अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ दिएर यस वर्षको महापर्व छठ सम्पन्न गरेका छन्। यसअघि कोरोना सङ्कटको बेला लकडाउन लागेको कारणले गर्दा खुलेर पर्व नमनाएका व्रतालुहरू यसपटक भने खुलेर मनाएका छन्, हर्षोल्लासका साथ मनाएका छन्। यो टिभीको लागि सर्लाहीबाट मनोज यादव। अब बाँकी समाचार। बलात्कार सम्बन्धी आरोप लागेका सन्दीप लामिछानेलाई पुष्टि हुने प्रमाण देखिएको दाबीसहित जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदन र प्रमाणका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा दायर गरेको हो। अदालतमा अभियोग पत्र पुगेसँगै सन्दीपलाई जिल्ला अदालत काठमाडौँमा उपस्थित समेत गराइएको छ। अब भोलिदेखि उनको मुद्दामाथि थुनछेक बहस सुरु हुनेछ। तत्काल उपलब्ध प्रमाणबाट उनी दोषी हुने देखिएमा अदालतले सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिनेछ। त्यस्तो आदेश आएमा मुद्दाको अन्तिम किनारा नलागेसम्म सन्दीप जेलमा रहनु पर्नेछ। यस वर्ष साउन यता डेङ्गु संक्रमणबाट मृत्यु हुनेको संख्या 54 पुगेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार संक्रमितको संख्या 46,768 र मृतकको संख्या 54 पुगेको हो। महाशाखाका अनुसार संक्रमितको संख्या बागमती प्रदेशमा 36,441, प्रदेश 1 मा 1,791, मध्य प्रदेशमा 765, गण्डकी प्रदेशमा 1,766, लुम्बिनी प्रदेशमा 4,656, कर्णालीमा 664 र सुदूरपश्चिम प्रदेशमा 1,185 छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा सबैभन्दा धेरै 26,828 जना संक्रमित छन्। देशभर चिसो बढेसँगै डेङ्गु संक्रमण दरमा भने कमी आएको छ। अब पालो आर्थिक समाचारको। तिहार पछिको पहिलो कारोबारका दिन नेप्से परिसूचक वृद्धि भएर कारोबार बन्द भएको छ। तिहार अघि 14 अङ्कले बढेर बन्द भएको नेप्से तिहार पछिको पहिलो कारोबारका दिन आज 16 अङ्कले बढेको हो। आज नेप्से परिसूचक 16.39 अङ्कले वृद्धि भएर 1874.87 बिन्दुमा पुगेको छ। त्यस्तै आज कारोबारमा आएका 224 कम्पनीको 25,74,975 किता सेयर 39,73,17,611 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्से बढे पनि कारोबार रकम भने आज पनि बढ्न सकेन। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको गुजरात मोरबी स्थित मच्छु नदीको झुलुङ्गे पुल चुडिँदा कम्तीमा 141 जनाको मृत्यु भएको छ। 143 वर्ष पुरानो मच्छु पुलमा झण्डै 400 मानिस रहेको बेला बीच भागबाट चुडिएको हो। लामो समय बन्द रहेर केही समय अघि मर्मतपछि सञ्चालनमा आएको पुल भार धान्न नसकेर चुडिएको अधिकारीहरूले जनाएका छन्। दुर्घटनापछि नदीमा बेपत्ताको खोजी भइरहेको छ। बिदाको दिनमा मानिस पुलमा घुम्न गएको समयमा घटना भएको जनाइएको छ। दुर्घटनापछि गुजरात सरकारले मृतक, घाइते तथा बेपत्ता परिवारलाई राहत प्याकेजको घोषणा गरेको छ। दुर्घटनाप्रति भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी लगायतले दुःख व्यक्त गरेका छन्।
अब पालो खेल समाचारको। विभागीय टोली नेपाल पुलिस क्लबले जारी प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। मुलपानी मैदानमा आज भएको खेलमा नेपाल पुलिसले प्रदेश 1 माथि 7 विकेटले फराकिलो जित निकालेको हो। त्यस्तै आजै भएको अर्को खेलमा गण्डकी प्रदेशले सुदूरपश्चिम प्रदेशमाथि 69 रनको जित निकालेको हो। प्रदेश 1 माथि शानदार जित निकालेको विभागीय टोली पुलिसले जारी प्रतियोगितामा लगातार दोस्रो जित निकालेको हो। प्रतियोगितामा भोलि पनि 2 खेल हुनेछन्। मुलपानीमा हुने खेलमा विभागीय टोली एपीएफ र सुदूरपश्चिम प्रदेश तथा कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा बागमती प्रदेश र प्रदेश 1 बीच प्रतिस्पर्धा हुनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दलहरूलाई घोषणापत्र सार्वजनिक गर्ने चट्टारो प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय व्यवस्थामा माओवादीको जोड आत्मनिर्भर अर्थतन्त्रमा समाजवादीको लगाव कार्यान्वयनमा भने चुनौती। मनाङ र मुस्ताङ बाहेकका सबै जिल्लामा समानुपातिक मतपत्र ढुवानी सम्पन्न। मतदाता शिक्षामा आएको जोड सामाजिक सञ्जालको अनुगमनलाई पनि तीव्रता दियो। उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व सम्पन्न। मतदातासँग भावनात्मक रूपमा नजिकिन उम्मेद्वार पनि पूजामा सहभागी। भारतको गुजरातमा झोलुङ्गे पुल चुडिँदा कम्तीमा 141 जनाको मृत्यु। नदीमा बेपत्ताको खोजी कार्य जारी। मृतक र बेपत्ताको परिवार तथा घाइतेलाई राहतको घोषणा। र जारी प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा प्रदेश 1 लाई हराउँदै पुलिसको लगातार दोस्रो जित। गण्डकीले पनि सुदूरपश्चिमलाई 69 रनले हरायो। भोलि पनि 2 खेल हुने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।